अब यो रिग्रेट्सलाई साइड लगाउँ होइन. वाट अबाउट यो बकेट लिस्ट? बकेट लिस्ट माइन्ड अफकोर्स. मलाई चाहिँ बकेट लिस्ट चाहिँ हुनुपर्छ भनेर जस्तो लाग्छ क्या पहिलो कुरा चाहिँ, होइन. किनभने मैले आफैले कोही मान्छेहरूसँग कुरा गर्दाखेरि डु यु ह्याभ अ बकेट लिस्ट भन्दा मैले कतिले नो भनेर सुनेको छु कि, अनि म आफै छक्क पर्छु क्या, ल यु डोन्ट भने जस्तो लाग्छ. बकेट एन्ड लिस्ट लेख्ने भनेर सोचेँ कि त्यो होइन, मेरो त बकेटबाट पनि ओभरफ्लो हुने खाले लिस्टहरू हुन्छ नि क्या, सानसानो कुराहरू पनि हुन्छ नि, हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन. किनभनेदेखि द्याट गिभ्स यु अ सेन्स अफ आजै सबै काम गर्न सकिँदैन, होइन. भोलि इच्छा लागेको कुरालाई त होइन, ओके यो भएपछि आइल डु समथिङ भन्ने एक किसिमको एउटा पर्पस जस्तो हुन्छ नि त, सेन्स अफ है यो गर्ने गर्ने भन्ने हुन्छ नि त. मान्छेकोमा केही पनि भएन भने भोलि गरेर यो पनि छैन त्यो पनि, केही मान्छे भन्छ नि मलाई केही पनि गर्ने, मलाई त मेरो यो पनि छैन त्यो पनि छैन, कि इन्ट्रेस्ट के रमाइलो चाहिँ के भयो त लाइफमा, के त चाहियो होइन. एक्ज्याक्टली होइन, साइकल हुँदाखेरि यसो गरेर ऊ पैसा भइसकेपछि एउटा ऊ किन्छु होइन, मोटर मोटर बाइक किन्छु होइन, त्यो पनि त एउटा सर्ट अफ अ बकेट लिस्ट. ओके, आफूलाई इच्छा लागेको कुरा हुँदाखेरि टिक अफ होइन, मान्छेको एउटा हुनु त पर्छ नि त. त्यही हाम्रो अब क्वेसनिङमा होइन, बकेट लिस्ट के भनेर सोध्नुभन्दा पहिला डु यु थिङ्क बकेट लिस्ट चाहिँ हुनुपर्छ, किनभने मेरो आफ्नो सोचमा चाहिँ हुनुपर्छ भन्छु म चाहिँ, होइन. 100% हुनुपर्छ, बिकज बकेट लिस्ट भने यो चाहना हो. लाइफमा केही चाहना भएन, दिस इज वाट आई वान्ट टु डु भन्ने भएन भने वाट आर यु वर्किङ टुवर्ड्स? एक्ज्याक्टली. स्यालेरी आउँछ, खाना बस्नु पर्छ, द्याट्स आई गेट इट होइन. तर लाइफमा मैले कुनै दिन सकेँ भने यो कुरा गर्छु, म त्यो गर्छु भन्ने एउटा प्लानिङ, एउटा ड्रिम भने जस्तो हो बकेट लिस्ट फर मी. एक्ज्याक्टली. मेरो यो पिरियडसम्म मैले यो गर्न सकेँ भने भन्ने हिसाबले, एन्ड आई थिङ्क एभ्री बडी सुड ह्याभ इट. त्यही अब भनौँ न है, स्यालेरी आउँछ, यो पे गर्नु पऱ्यो, त्यो एभर गोइङ चिज हो क्या साइकल हो, त्यो कहिले सकि त सकिँदैन कि. तर कसो भने त्यही स्यालेरीबाट पनि हप्तै पछि फर्टनाइटली मन्थली जे आयो भने 100-200 कन्ट्रिब्युट गरेर राखिरह्यो भने त्यही आफ्नो बकेट लिस्ट टिक अफ गर्नलाई त्यसले नै हेल्प गर्छ क्या पछि गएर. 100% किनभने म लास्ट इयर घुम्न गएँ युरोपतिर, 3-3.5 महिना जस्तो घुम्न गएँ. द्याट वाज पार्ट अफ माई बकेट लिस्ट होइन. मलाई युरोपमा अरूभन्दा पनि बच्चैदेखि स्विजरल्यान्ड भनेर सुनिरहेको, अब इटलीको फुटबल हेरेर हुर्केको, यो सबै कुराले गर्दा देवर लट अफ कन्ट्रिज अन द लिस्ट. अनि मैले त्यो घुम्न जानलाई म लास्ट इयर घुमेँ, अनि सबैले मलाई होइन यो सो लकी यो. तर मेरो त्यो लिस्ट, म घर छोडेको 2006 त्यो लिस्टको लागि म काम गर्दै थिएँ, त्यो लिस्टको लागि बचाइरहेको थिएँ. त्यो लिस्ट तपाईँले पनि मलाई भेटेदेखि भने मैले यो 2016-17 पनि भनिसकेको थिएँ मलाई युरोप जानु छ भने. त्यति बेलादेखि नै कुरा हुँदाखेरि टाइम मिलाउनु पर्छ भनेर भन्थ्यो हामीले, यु सुड गो भनेर होइन. तर मैले सधैँ टाइम मिलाउँछु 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 भन्दा भन्दै देयर वाज नेभर अ पर्फेक्ट टाइम. द्याट्स हाउ आई वेन्ट लास्ट इयर होइन. द्याट्स वेन आई रियलाइज देयर इज नेभर गोइङ टु बी अ पर्फेक्ट टाइम. देयर नेभर वाज, देयर नेभर विल बी अनलेस आई डिड इट भनेर लास्ट इयर गएको. एन्ड द्याट वाज द बेस्ट डिसिजन, वन अफ द बेस्ट डिसिजन आई मेड. अहिले म बसेर लास्ट इयर नगएको भए म यो वर्ष पनि नजाने, तर जान्छु. बकेट लिस्टमा स्टिल छ होइन, त्यो बकेट लिस्ट कन्टिन्यू नै भइरहन्थ्यो होला. मलाई त्यही अहिले वाइ भनेर सोच्दाखेरि त्यही लाग्छ क्या, मान्छेले जस्तो हुन्छ नि, हामीले भोलि गएर 5 मिलियन जित्यो भने के गर्यो नि त, चिटा किन्दाखेरिको मान्छेको त्यो फिल त हुन्छ नि त किनिसकेपछि. होइन, एउटाले भन्थ्यो क्या, मान्छेले त्यो चिटा किनिसकेपछि चिटाको रिजल्ट नपरु, यसलाई पर्ने नपर्ने आफ्नो ठाउँमा चाहिँ रिजल्ट नहुन्जेसम्म त्यो मान्छे ह्याप्पी हुन्छ अरे होइन. भने चाहिँ किन भनेको, त्यो हाम्रो त्यही त नि, जे छ ओहो यो गर्छु त्यो गर्छु भनेर सर्ट अफ त्यसले चाहिँ मान्छेको उसमा ह्याप्पी हर्मोन लाइक डोपामिन दिन्छ अरे कि. भनिसकेपछि चाहिँ त्यही कुराले गरेर पनि यु सुड ह्याभ अ बकेट लिस्ट होइन, लाइफमा के गर्छु भनेर कि. यो कुरालाई आई कान्ट से नो, किनभने म आफ्नै आफ्नो लिस्टहरू छ, आफ्नो प्लानहरू छ, आफ्नो सोचाइ छ होइन. नट एभ्रिथिङ इन माई बकेट लिस्ट मैले क्रस अफ गरेको छु. अनि कतिजनाले मलाई तिमीसँग पैसा छ, तिमीले कहाँ, तिमीलाई टेन्सन छैन, सो द्याट्स वाइ यु क्यान क्रस अफ अल दिस बकेट लिस्ट भन्थे. मैले लास्ट टाइम एउटा साथीलाई पनि भने, बकेट लिस्ट भने मेरो र तिम्रो सेम हुनुपर्छ भन्ने छैन होइन. अनि पैसा भयो भने मात्र त्यो फुलफिल हुने, पैसा भएन भने मात्र त्यो फुलफिल नहुने भन्ने हुँदैन. कतिजनाले दे हेभ ट्राभल मोर देन मी, दे हेभ डन लट मोर देन मी,
मेरो जस्तै सबै कुरा छैन मेरो लेभल छैन यो छैन कति टाइममा यो टिकटक युट्युबहरूमा आइरहेको हुन्छ बिना पैसा लिएर पनि मान्छे घुमिरहेको छ नि त एक्ज्याक्टली कन्ट्री टु कन्ट्री कसैलाई ए मलाई हेल्प गर्दैन भनेर पनि त गइरहेछ नि भनेपछि आफ्नो विल र आफ्नो डिसिजन चाहिँ हुनु पऱ्यो होइन त्यो म कमाएर म गर्छु भन्यो भने द्याट्स युर प्लान होइन मैले यति कमाउँछु एउटा देश जान्छु अनि म अर्को जान्छु भन्ने द्याट्स युर प्लान तर एज लङ एज यु मेक अ प्लान एन्ड यु वर्क टुवर्ड्स इट एनीबडी क्यान डु इट नट जस्ट मी नट जस्ट एनीबडी मेरो पहिला एउटा मेलबर्नमा साथी थियो कि उसको चाहिँ कस्तो भनेदेखि कमर्सियल कुकरी पढेको र उसले त्यो डिसिजन लिएको म सेफै हुन्छु भनेर भनेको तर उसलाई उसको पहिलेदेखिको प्लान के भनेदेखि आई वान्ट टु बी अ भेरी गुड सेफ नट जस्ट हुन्छ नि अर्डिनरी काम गर्नको लागि भन्दा नि आई वान्ट बी वान अफ द बेस्ट भन्ने चाहिँ उसको आइडिया अनि स्यालेरी आइसकेपछि ऊ सिङ्गल थियो त्यति बेला स्यालेरी आइसकेपछि उसले जहिले पनि फाइनेस्ट रेस्टुरेन्टमा गएर चाहिँ एउटा डिस ट्राई गर्ने कि त्यो उसको लिटरली उसको बकेट लिस्ट क्या त्यो चाहिँ हुन्छ नि उसलाई कहीँ बाहिर जानु परेको छैन के हुन्छ भने उसको अहिले जे जति कमाइ भइरहेछ आफ्नो कलेज फी यताउता गरेर त्यो सिक्योर भयो त्यसपछि उसको हरेक स्यालेरीबाट के गर्छ भन्दाखेरि गएर फाइनेस्ट रेस्टुरेन्टमा चाहिँ उसले डाइन गर्ने भयो एउटा खान सक्छु भने एउटा आइटम खान्छु होइन तर म त्यहाँ गएर ट्राई चाहिँ गर्छु भनेर भन्ने अनि त्यो कुरा पनि आई एडमायर हिम फर द्याट कति टाइममा हाम्रो के हुन्छ भने म देख्छु कमर्सियल कुकरी वा सेफ भन्ने सम पिपल डु इट विथ प्यासन सम पिपल डु इट बिकज इट्स अ जब होइन तर काम गर्दै जाँदाखेरि इफ यु आर वर्किङ इन द्याट इन्डस्ट्री एज अ सेफ अरू कुरा बाहिर कसले बनाउँछ कसरी बनाउँछ भनेर ट्राई नगर्ने हो नि हाउ क्यान यु मेक युर सेल्फ बेटर कम्पेरिजनै हुँदैन नि थाहा नै हुँदैन होइन तर मार्केटमा मैले कति टाइम देख्छु ए मलाई पकाउन आइरहेको छ म किन त्यहाँ खान जाने त्यसकोमा किन खाने मलाई त त्यो खानेकुरै मन लाग्दैन भन्ने हुन्छ मैले कतिजना सेफ देखेको छु मलाई नेपाली खाना बाहेक अरू मन पर्दैन भनेर होइन बिकज वी ग्रु अप विथ द्याट आई एम मोर देन ह्याप्पी फर द्याट बट बिङ अ सेफ आई एक्सपेक्ट यु टु बी एबल टु ट्राई अल काइन्ड अफ डिसेस एक्ज्याक्टली हामी अघि कुरा गर्दै थियौँ बकेट लिस्टमा होइन बकेट लिस्ट भनेर चाहिँ के छ त तपाईँको टप थ्री बकेट लिस्ट भन्नु पऱ्यो भने नट इन एनी पर्टिकुलर अर्डर होइन अब अर्डर त हुन्छ जस्तो पनि लाग्दैन बकेट लिस्टको होइन तर यसो अलि पावरफुल अब हुन्छ नि गर्नु सकियो भने चाहिँ यो गर्न मलाई लाग्छ भने टक्क आउने भनेको चाहिँ कतिवटा भन्न पाइन्छ भनेर नि तिनवटा भन्यो भने चाहिँ एउटा चाहिँ मलाई आर्सेनलको गेम हेर्न जान मन छ एमिरेट्स स्टेडियममा उनीहरूको होम स्टेडियममा होइन अब त्यो भयो भने बा छोरा नाति तिनैजना जाने हिसाबले जान पाए राम्रो नभए एटलिस्ट त्यो एउटा चाहिँ बकेट लिस्टमा छ त्यहाँ एउटा गरेर हेर्ने भन्ने चाहिँ अर्को भनेको चाहिँ यो यो कुरा चाहिँ आफूलाई नै परेर बिरामी भइसकेपछिको एसोसिएटेड हो क्या यो दुइटा चाहिँ त्यहाँ हस्पिटलमा बस्दाखेरि अब अनसर्टन भयो नि त टाइमको छ आफूसँगै भन्ने थाहा भएन होइन त्यति बेलासम्म चाहिँ ल मैले अब छोरालाई भन्नुपर्ने मेसेजहरू चाहिँ मिस आउट हुने हो क्या लाइफमा भने जस्तो फिल भयो क्या त्यति बेलामा चाहिँ अनि त्यति बेलामा हस्पिटलमा बसेर चाहिँ एउटा थट्स भनेर एउटा कपीमा चाहिँ मजाले लेख्न थालेको थिएँ क्या मेरो अब वाट आई वान्टेड टु टिच यु तर कुनै कुराहरू हुन्छ नि जस्तो हि इज टु यङ टु अन्डरस्ट्यान्ड राइट नाउ तर प्रब्ली इन टाइम यु विल अन्डरस्ट्यान्ड दिज लेसन्स भन्ने हिसाबले चाहिँ मैले यसरी लेखेर राखेको छु भोलि जाँदाखेरि चाहिँ इफ आई क्यान प्रब्ली प्रपरली फर्मेट गरेँ एउटा बुक जस्तो बनाएर चाहिँ उसलाई हातमा हालिदिन् चाहिँ त्यो चाहिँ अर्को एउटा लिस्टमा छ होइन त्यो चाहिँ अब मैले आफूले गुरु गर्न सकिनँ भने पनि भोलि गएर चारले भए पनि उसले त्यो कम्प्लिट गरेर दिन्छ क्या उसलाई होइन अब अहिले पनि म बस्दा बस्दै केही कुरा यसो दिमागमा आयो भने लेखेर आउँछ है एक्सप्लेन धेरै नगरे पनि दुई चार लाइन भने लेखेर राखिरहन्छ उसले भोलिपछि बुझोस् क्या के भन्न खोजेको रहेछ बाउले भनेर त्यो हो अनि थर्ड भनेर चाहिँ अब यो एउटा नट फर प्रफिट नट फर प्रफिटको लागि चाहिँ एउटा काम गरि हुँदैछ ब्याक एन्डमा त्यो एउटा चाहिँ सुरु गर्ने प्लानमा छु त्यो पनि बकेट लिस्टै जस्तो हो त्यो पनि फिङ्गर्स क्रस्ड भेरी भेरी ह्याप्पी फर यु मोर तपाईँले आर्सेनलको गेम भन्नुभयो आई वान्ट टु सेयर माई एक्सपिरियन्स मलाई पनि त्यसै गरी वान अफ द बकेट लिस्ट वाज म पहिला म्यान्चेस्टरको फ्यान होइन अब तपाईँको राम्रो अब यसो गरेर होइन आजको हस् त आजको सो यहीँ समाप्त भएको छ ठिकै छ म के अरे आर्सेनल नभए पनि म्यान्चेस्टरको जर्सी चाहिँ पढाइदिउँ आर्सेनलको गेममा म्यान्चेस्टरको लगाएर भन्नु त्यो होइन त्यसो भन्दा त त्यो त्यस्तो गर्नु पर्छ नि म जाँदै जानु पऱ्यो टिभीमै हेर्छु म टक्क पछाडि लिस्टमा बसेर सपोर्टिङ म्यान्चेस्टर युनाइटेड अनि म्यान्चेस्टरको गेम जानु भन्थ्यो अनि लास्ट टाइम त्यही युरोप जाँदाखेरि
फर्स्ट गेम म्यान्चेस्टर युनाइटेडको ओल्ड ट्राफर्ड स्टेडियममा गएर हेऱ्यो होइन. द्याट वाज अनलाइक एनी अदर एक्सपिरियन्स होइन. आजसम्म मैले त्यस्तो कन्सर्ट गएँ भन्ने पनि थिएन. स्टेडियममा गएर हेर्न त गेमहरू हेरेको तर यो चाहिँ पहिलादेखिको चाहना थियो. तर मैले यो बिचको पिरियडमा मैले न म्यान्चेस्टरलाई कहिले फलो गरेको थिएँ न त्यो अपकिप गरिरहेको पनि छैन होइन. तर त्यो पहिला भएको त्यो रिलिभ गर्न चाहिँ गएँ त्यहीँ स्टेडियममा जर्सी किनेर त्यहीँ लगाएर त्यहीँ सबै गर्दाखेरि त्यो एनर्जी पनि त्यस्तो थियो. धन्नले त्यो दिन जित्यो होइन हार्या भए चाहिँ त्यस पछाडिको फेरि त्यो त्यो लास्ट सिजन त फेरि भन्नै पर्दैन. म्यान्चेस्टर फ्यान म्यान्चेस्टर फ्यानहरू त लास्ट उडाउनु पाइहाल्छ लास्ट सिजनको कुरा नगरौँ. मैले त फर्स्ट गेम मात्र हेरेँ. मैले हेर्दा जिता थियो मलाई मतलब मैले फर्स्ट गेम हेरेँ मैले त्यसको मोमेन्ट पनि बोकेर हामीले जित्यौँ होइन. त्यस पछाडिको मैले सिजनको कुरा गरेको छैन. तर त्यो त्यसरी जाँदाखेरि रमाइलो भनेको त्यहाँको एटमोस्फियर चाहिँ गेम हेर्दाखेरि चाहिँ मैले भने यहाँ आउँदाखेरि एकचोटि लिभरपुल आएको थिएँ कि यहाँसँग खेल्नलाई अस्ट्रेलियन टिमसँग. अनि भाइ र म गएको फेरि मेरो भाइ चाहिँ कजन चाहिँ लिभरपुलै सपोर्टर कि. अनि ब्रिस्बेनमा हेर्न गएको थिएँ त्यो हेर्दाखेरि नै प्लेयर देखेर चाहिँ ल मुला यिनीहरू त आफू जस्तै रहेछन् भने जस्तो लागेको थियो सबैजना उस्तो के फरक छ त भने होइन. टिभीमा हेर्दाखेरि त ओहो अब यो प्लेयर भनेको त जेराड भने यस्तो क्यारेक्टर भने यस्तो भने जस्तो लाग्यो. त्यहाँ हेरेछु ल मुला हामी जस्तै रहेछ सबैजना भने जस्तो फिल भयो. तर तिनीहरू आउँदाखेरि पनि यहाँको एटमोस्फियरै इट वाज इलेक्ट्रिक क्या. त्यो होइन त्यो इन्भाइरोमेन्ट चाहिँ वान्स आई बिन देयर नथिङ लाइक द्याट भनेर भन्यो नि. आई हाइली इन्करेज यु टु गो. अनि तपाईँले अहिले बाबुलाई किताब लेख्ने भन्नुभयो होइन. आइ एम भेरी अब सपोर्टिभ अफ द्याट किन कति टाइममा चाहिँ त्यो म्यासेज इज एभ्रिथिङ दे विल ह्याभ होइन. तपाईँले अरू कुरा वेल्थ यो त्यो भन्दा पनि लाइफमा एउटा पोइन्टमा गए पछाडि त्यो मेसेजेसहरू र मेमोरिजहरू चाहिँ सबसे भ्यालुएबल हुँदो रहेछ होइन. र मलाई अर्को नि के फिल भयो भनेदेखि त्यो चाहिँ केही हुनुपर्छ भन्ने छैन कि कसैलाई. तर इफ पोसिबल सबै पेरेन्ट्सले गरे हुन्छ भने जस्तो लाग्यो. किनभनेदेखि आफूले सिकेको कुरा आफूलाई लागेको कुरा के हो त भनेर एउटा लेखेर दिने हो. मोमेन्टो जस्तो नि हो भोलि पर्सि मेरो बाबुआमाले दिएको है भनेर एउटा हुन्छ नि. त्यो आफूसँग रहिरहने कुरा पनि भयो नि त. हुन त अब फेरि अनलाइन गरेर लिङ्क सेयर गरिदिन्छु भनेर भन्ने जमानामा होइन. नोइङ यु एउटा त राइट भर्जन छँदैछ होइन. अर्को चाहिँ यो चाहिँ नगर्नु है. त्यो त्यो झन् इन्टरटेनिङ हुन्छ होला फेरि. अर्को चाहिँ यो लेख्दै जाँदाखेरि आफूले ए यो चाहिँ मैले भन्नु हुँदैन भनेर लेखे सेकेन्ड कपी पनि चाहिन्थ्यो. त्यो त्यो पनि खास हुन चाहिँ पर्ने है. ओके डुज एन्ड डोन्ट चाहिँ भनेर क्या दुइटै. दिस इज अल द गुड नलेज आई एम गिभिङ यु. दिस इज अल द स्टफ आई डिड दैट आई डोन्ट वान्ट यु टु डू भनेर. बाबु यो चाहिँ चिया भर्जन हैन. यो चाहिँ डु चाहिँ चिया भर्जन हैन. डोन्ट चाहिँ त्यसलाई बियर भर्जन हैन. मैले अब त्यो त्यो तपाईँले बुक भने भएर चाहिँ मलाई त्यही किनभने नोइङ यु you'd have that fun side of it or not we both should do okay त्यो त्यो चाहिँ हुन्छ नि बसेर दुइटा लेख्यो नि झन् एकदम इन्टरटेनिङ हुन्छ त्यो चाहिँ. मैले तपाईँलाई भन्थेँ नि पहिला एउटा कफी बुक त्यो आई स्टिल वान टु तर हेर्दै जाऊ होइन. त्यो पनि बकेट लिस्टमा राखिदिउँ नि के भएको छ. त्यो पनि किक अफ ए टिक अफ गर्नलाई राखिरहँला नि. त्यो त्यो पनि मलाई गर्नु मन छ. विल सी अब त्यसो भयो भने. अनि ल अब सरी मैले एक्चुअली कुरा काटिहालेँ. मलाई सोध्नु मलाई यो यो लाइमलाइटमा त म परिहालेँ होइन. अब मैले छोड्न मिलेन होइन. वाट इज अन योर बकेट लिस्ट. लट अफ थिङ्स बकेटै बकेटै भने जस्तो ओभरफ्लो भने हाम्रो बाटा लिस्ट हुनु बकेटै ठ्याङ्की भइसक्यो होइन. धेरै छन् त होइन. तर इन रिगार्ड्स टु इफ आई हेभ टु से थ्री अफ दोज द्याट स्टिल आई हेभ हाइलाइटेड इन माई हेड म गर्छु भनेर मलाई एउटा चाहिँ मलाई कुनै माउन्टेनहरू माउन्ट एभरेस्ट चढ्ने भने होइन. तर आफ्टर एक्सिडेन्ट मैले 10 इयर्स पिरियडमा म एउटा चाहिँ केही गर्छु भन्ने थियो. तर त्यो पिरियडमा पेन्डेमिक भयो कहीँ ट्राभल गर्नु मिलेन केही भएन. मेरो एउटा चाहिँ 5 इयर्सभित्र 5K रन गर्छु भने त्यो गरेँ. 10 इयर्सभित्र ए त्यो 5K भयो. म यहीँ अस्ट्रेलिया आइपुगेर क्युटी क्लासिकको 5K रन गरेँ. म रनै गरेर कम्प्लिट गर्छु भनेर होइन. किन मलाई हिँड्नलाई पनि गाह्रो हुने मान्छे म जति नै ढिलो होस् भनेर कम्प्लिट गरेँ. त्यो
कम्प्लिट गरिभ्याए पछाडि चाहिँ त्यो मुड त्यो यहाँ छैन कि भने जस्तो भयो एक्सिडेन्ट तर गर्न गरेँ अनि मलाई त्यो एउटा मेबी माउन्ट एभरेस्ट होइन कि जस्ट समथिङ लाइक कालिमान्जारो वा माउन्ट फुजी जुन हाइकको लेभलमा अलिकति एक्सट्रिम होस् तर नट समथिङ लाइक म ठुलो बिग टेन माउन्टेन एउटा चढ्छु भनेर होइन चढिसकेपछि अब त्यो चढिसकेपछि फर्किन चाहिँ फर्किस् होइन त्यो ग्यारेन्टिड भएको ठाउँ हो ग्यारेन्टिड भएको ठाउँ तर मलाई एक हिसाबले चाहिँ इट्स नट लाइक एभ्री डे थिङ म यहाँ हाइक गइरह हुन्छु त्यो चाहिँ नहोस् समथिङ स्पेसल होस् जुन चाहिँ इट्स नट एज इजी बट नट लाइक समथिङ च्यालेन्जिङ बट एट द सेम टाइम इट्स नट डेभस्टेटिङली च्यालेन्जिङ भन्ने 100% म चढे पछाडि चाहिँ मलाई निकाल्नलाई चाहिँ हेलिकप्टर लिएर आऊ भन्न नपर्ने होस् होइन त्यहाँबाट घिसेर बसेर घिसरी आउनु पर्ला अर्को टाइममा फेरि साथीले भन्थ्यो त्यसो तेरो त्यस्तै प्लान हो नि सिधै माउन्ट एभरेस्टमा माथिबाट चुइँ तल झर अनि हेलिकप्टरबाट गइस् भनेर भन्दाखेरि बकेट लिस्टिङ हुने हिसाबले गयौँ भनेर अनि तर मलाई त्यो बकेट लिस्ट चाहिँ भ्याल्युवाला बकेट लिस्ट गर्नु मलाई भित्रदेखि होइन मलाई अर्को चाहिँ मलाई गर्न मन लागेको हो सधैँ भनेर पहिला त मलाई ट्राभल गर्न मन भनेर मैले जुन युरोप गरेँ ट्राभल गरेँ त्यही ट्राभलको कन्टिन्युएसन पनि छ होइन मैले सर्टेन कन्ट्रिज युरोपमा गएँ अब मलाई अर्को म अफ्रिका अरू कन्टिनेन्टहरूमा पनि यो कन्ट्री जान्छु भन्ने छ स्टिल होइन मलाई सकेसम्म चाहिँ म सबै कन्टिनेन्ट टेक्न मन छ मलाई अब आइ एम नट स्योर हाउ वेन इफ द्याट विल ह्यापन तर त्यो गर्नु मन छ मलाई एकचोटि अनि लास्ट भन्नुपर्दाखेरि मलाई चाहिँ मेरो आमा बुवालाई लिएर घुम्न मन छ हजुरको चाहिँ मोरओभर ट्राभलिङ नै फोकस भयो मोरओभर ट्राभलिङै फोकस छ किनभने आई लर्न्ड अ लट वेन आई ट्राभल्ड मैले धेरै कुरा सिक्ने अवसर पनि पाएछु धेरै कन्ट्रीबाट फ्रेन्ड्सहरू बनाउनु पनि पाएछु That has made me a different person. हिजो ए यो देश स्विजरल्यान्ड यो त्यो हामीलाई नेपाल हुँदाखेरि नेपाली इज अनदर स्विजरल्यान्ड भन्थे होइन किन भने रहेछ भन्ने एउटा अन्डरस्ट्यान्डिङ त्यहाँ गएर भयो होइन नेपालीहरूसँग भेटियो एउटा रमाइलो कुरा सोध्नु मलाई अब नेपालैबाट आएको यु बिन टु स्विजरल्यान्ड इज नेपाल नेक्स्ट स्विजरल्यान्ड यस आई थिङ्क नेपाल इज मोर ब्युटिफुल देन स्विजरल्यान्ड एक्चुली त्यो त्यहाँ हिँडे पछाडि जुन यु सी लट अफ थिङ्स त्यहाँको फरक चाहिँ के हो भने तपाईँ ब्रान्डेड सोरुममा जानुहुन्छ सबै कुरा मिलाएर राख्या हुन्छ नि त्यसो भएर राम्रो देखिया हो कहिलेकाहीँ त्यही प्रडक्ट चाहिँ नन ब्रान्डेड सोरुममा पनि हुनसक्छ हाम्रो चाहिँ नन ब्रान्डेड सोरुम भयो त्यो प्रडक्ट चाहिँ त्यहाँभन्दा राम्रो हामी कहाँ छ मेन भनेको एक्सेसिबिलिटीको कुरा सजाएर राख्दै हाम्रोमा चाहिँ यसो घर पुरानो खालको सेपमा बनेको घर भने भत्काएर पक्की घर बनाऊ भने छ त्यहाँ चाहिँ पक्की घर होइन पहिला जे घर छ त्यो चाहिँ प्रिजर्भ गर त्यही काठको घर बनाएर राख त्यसैमा फुल राखिदियो हरेक घरको अगाडि फुल हुन्छ है त्यसमा फेरि गभर्मेन्ट इन्सेन्टिभहरू पनि दिन्छ नि त यिनीहरूले मेन्टेन गरेर यो कम्प्लिट भयो भने गर्ने एउटा मोटिभ पनि भयो अनि सबैको घर उस्तै देख्ने भए पछाडि किन चाहिँ मेरो चाहिँ छतला माथि लैजाने होइन किन डिफ्रेन्ट बनाउने त्यो हरेक ठाउँमा चाहिँ एउटा सिमिलर एस्पेक्टमा बनाएर राखेर प्रिजर्भ गरेको छ त्यही मात्र हो नत्र हेर्ने हो भने हाम्रो नाना काला हाम्रो भनौँ न खोलाहरू हाम्रो माउन्टेन्सहरू सबै कुरा त्यहाँको भन्दा बेटर छ मलाई त्यो टाइम यो त भर्खरै हामी ब्रिस्बेन सिफ्ट भएर भएको थियौँ अनि लुकआउट जाने यहाँ जाने त्यहाँ जाने भनेर भन्यो साथीहरूले ल भनेर लुकआउट हेर्नु अब त्यो हामी नेपालबाट आएको मान्छेलाई चाहिँ त्यो लुकआउट हेर्दा चाहिँ हाँस उठ्दो रहेछ सिनेरी नराम्रो भने होइन त्यहाँबाट तर उनीहरूको डेली दिनभरिको एक्टिभिटी के भनेको त्यो एउटा डाँडोमाथि गएर माथिबाट हेर्ने रे द्याट्स डन भनेर भन्दाखेरि त मलाई हे मुला हाम्रो पिकनिक डाँडाको माथि हुन्छ फुटबल खेल्ने डाँडा होइन उहाँ अमेरिका जाँदा लुक एट द्याट माउन्टेन भन्थ्यो अनि म त यसो फर्केर हेरेँ द्याट We used to play soccer on top of that. मान्छेले हिजो जस्तै यसो हेरेर नै टुटिलको उठाएको जस्तो कि यत्रो सानो छ होइन मान्छे त्यही देखेर दङ्गो परेको छ उनीहरूको र हाम्रोमा डिफ्रेन्ट तर ट्राभलिङ हेज मेड मी हु आई एम इन लट अफ एस्पेक्ट
ट्राभलिङ मात्र होइन लट अफ थिङ्स तर ट्राभलिङ हेज कन्ट्रिब्युटेड फर मी टु बी सो मच डाइभर्स ह्याभ डाइभर्स ग्रुप अफ फ्रेन्ड्स फ्रम अल ओभर अनि लाइफमा धेरै कुरामा पनि सिकाएको छ त्यसो भएर मोस्ट अफ माई थिङ्स रिभल्भ अराउन्ड द्याट अनि मैले त्यही आमा बुवाहरूलाई घुमाउने भने किनभने हिजो हामी हुर्किँदै गर्दाखेरि दे हेभ सेक्रिफाइस सो मच टु मेक अस गेट वेयर वी आर टुडे होइन हाम्रोलाई अपर्च्युनिटिजहरूको लागि सबैको लागि उहाँहरूले धेरै सेक्रिफाइस गर्नुभएको छ इफ आई एम एबल टु वाइ नट आई वान्ट टु टेक देम अराउन्ड एन्ड सो अल द ब्युटिफुल कन्ट्रिज एज वेल एज बाहिर के छ बाहिर अरू ठाउँमा के छ उहाँहरूलाई एउटा मैले त्यो गर्न सक्छु भने द्याट वुड फुलफिल माई रेस्पोन्सिबिलिटी अर फुलफिल माई ड्रिम फुलफिल माई बकेट लिस्ट भन्ने चाहिँ छ द्याट इज सो नाइस यो चाहिँ म सबैलाई भन्छु हुनसक्ने जति बाहिर विदेशै पनि भन्नु पर्यो जसको जे रिसोर्सेस छ त्यो अनुसारले चाहिँ हामीले गर्न सकेन द्याट्स रियल कसैको बकेट लिस्टमा भएन भने म चाहिँ त्यही बकेट लिस्टमा राख अहिले बसेर होइन होइन फ्यामिली इज एभ्रिथिङ भन्ने रियलाइजेसन आएको छ होइन डेफिनेटली लाइफमा यु वर्क यु अर्न यु डु एभ्रिथिङ एल्स बट इफ यु डोन्ट हेभ फ्यामिली टु सेयर इट विथ इफ यु डोन्ट हेभ समबडी टु सेयर इट विथ वाट्स द गेन अफ एभ्रिथिङ यु हेभ त्यो आफूले गरेको गेनले चाहिँ कता कसलाई देखाउनु छ इफ यु डोन्ट हेभ पिपल हु क्यान बी ह्याप्पी अन यर विन्स दे इज नो पोइन्ट अफ यर विन सो ट्रु सो ट्रु मैले यही अब कुरामै ठ्याक्कै आयो कि यो पोडकास्ट सुरु गर्नु पनि यो पनि एउटा बकेट लिस्ट थियो कि होइन अब फेरि धेरै एउटै कुरा गरेर भने जस्तो तर कुनै टाइममा चाहिँ आफूले अब मसँग अनसर्टिनिटी भएपछि अनि क्वेसन आयो भने थाल्यो कि ओके मसँग त्यो टाइम पनि थियो रिसोर्सेस पनि थियो नभएको पनि होइन अब कामै लिस्ट गर्ने भने सधैँ मान्छे बिजी भइरहँदो रहेछ क्या तर वेन यु रियली वान्टेड टु डु समथिङ वेन यु हेभ ए सर्ट अफ रिसोर्सेस यु सुड टेक द एक्सन भने जस्तो लाग्यो कि अनि त्यति बेलामा त्यसपछि अब निस्किन पाइयो धन्न बाहिर आएर गर्दाखेरि युकेमा लङ होइन सो इरेस्पेक्टिभ अफ हुन्छ नि कसले हेर्छ हेर्दैन के भन्यो भन्दा नि दिस इज वाट आई वान्टेड टु डु ब्याक इन 2017 तर इट टुक ब्लडी अनदर सिक्स इयर्स होइन त्यो त्यो त्यस्तो गर्नु नहुने रहेछ प्रोभाइडेड इफ यु हेभ इनफ रिसोर्सेस टु गेट थिङ्स डन डोन्ट वेट फर टुमोरो के गेट इट डन मैले भनिरहेको हुन्छु यहाँ साथीलाई भाइहरूलाई सबैलाई भोलिको आजको अहिले भने होइन इफ यु डोन्ट स्टार्ट इट्स नेभर गेटिङ स्टार्टेड इफ यु डोन्ट एक्ट अन इट इट विल नेभर त्यो के अरे हाम्रो इक्वल अपोजिट रियाक्सन र मोसन भनेर सबै हामीले डिफ्रेन्ट डिफ्रेन्ट पढ्थ्यौँ नि कति काइनेटिक एनर्जी भनेर त्यो एनर्जी पनि त मुभमेन्ट नभइकन अरू केही पनि मुभमेन्ट हुँदैन नि त एक्ज्याक्टली मान्छेले जुन पनि कुरामा छैन र हुँदैन छैन र हुँदैन भने डाइमेट कहिले पनि हुँदै हुँदैन कि हुन्छ नि मान्छेले ओके वाट एभर इज ह्यापनिङ तर हुन्छ नि आई विल मेक थिङ्स ह्यापन भनेर भन्यो भने हुन्छ नि थिङ्स विल स्टार्ट टु ह्यापन कि मेबी स्लोली आजको भोलि नहोला तर हुन्छ नि ए अब यो पनि गर्न सकिँदैन त्यो पनि गर्न सकिँदैन भनेर बच्यो भने कुनै पनि केही पनि कुरा हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ अन्टिल यु गेट स्टार्टेड नथिङ इज ह्यापनिङ हिजो मिस्टर बिस्टको 100 एपिसोड भयो भने त कसैले चिनेको थिएन एक्ज्याक्टली त्यो एउटा एपिसोडले के किन गर्यो जसले गर्दा ऊ आज मिस्टर बिस्ट भएको छ होइन अब उसको टार्गेट अडियन्स डिफ्रेन्ट थियो उसको एक्सपेक्टेसन डिफ्रेन्ट थियो हिजो उसले गर्दै जाँदाखेरि सिक्दै गएर उसले चेन्ज गर्दै गयो नि त अब आज उसको रिसोर्सेस फरक छ उसको एक्सपेक्टेसन फरक छ समथिङ एल्स गन चेन्ज अब भोलिको दिनमा कुनै एउटा पोइन्टमा पुगेर मिस्टर बिस्ट चाहिँ अब्सोल्युट हुने दिन पनि आउँछ कुनै नयाँ एउटा मान्छे पनि आउनसक्छ भनेपछि मान्छेले किनभने कोही कुरा भयो भन्दैमा अरूको चाहिँ हुन्छ मेरो हुँदैन भनेर पनि हेर्न मिलेन त्यो मान्छेले नगरुन्जेलसम्म नहुने त हो नि पहिला मिस्टर बिस्टको विषयमा पनि यस्तो होला भनेर के कसले सोचेको थियो उसले समथिङ न्यू गर्यो ऊ त्यहाँसम्म पुग्यो भोलि उसभन्दा अलिकति फरक हिसाबले त्यसै गर्ने तर उसलाई ओभरटेक गर्ने मान्छे कहीँ न कहीँ निस्किहाल्छ नि एभ्रीबडी विल बी अब्सोल्युट एट वन पॉइंट एक्ज्याक्टली द्याट्स मान एउटा भन्छ नि सर्टन भनेको चिजै यही हो क्या देयर इज चेन्ज अनि त्यो अब्सोल्युट हुने भन्ने कुरा पनि त्यही हो अलङ विथ द चेन्जेस अलङ विथ द टाइम एभ्री वान एभ्रिथिङ इज अब्सोल्युट एउटा पोइन्टमा अभियसली यु गट टु किप चेन्जिङ इभन बकेट लिस्ट अफकोर्स माइट बी अपग्रेडेड विथ टाइम होइन इट चेन्जेस के गर्न सकिन्छ के गर्न सकिँदैन होइन तपाईँको बकेट लिस्ट पनि चेन्ज भयो होला ओभर द पिरियड होइन पहिला केही कुरा थियो भने अब नहुनसक्छ अब पहिला केही नभएको कुरा अहिले हुनसक्छ होइन भनेपछि लाइफमा आई थिङ्क दिज लिस्ट
needs to be constantly updated and upgraded. Definitely. पहिला आफूलाई कस्तो ट्याटु हान्न मन थियो भनेर भने पहिला अब अब गयो त्यो लिस्टबाटै गयो त्यो चाहिँ अब म एउटा किन्दिनँ नि त्यो फल्स फेक होला दुई हप्तासम्म राखेर पहिला त त्यो थुक्लाएर या गरिन् त्यो अहिले अहिले त स्लिभै किन्न पाइन्छ नि त्यो त्यो लुगाको जस्तो स्लिभै हालिदिने घाँटीमा त्यो ए त्यो त्यो गर्नुपर्छ अस्ति नै त्यो तालु भएको बेलामा सबै कपाल झरेको बेलामा स्न्यापच्याटको फिल्टर हाले सोचै सुहाएको थिएँ है हो मैले मैले पनि एकचोटि गरेको थिएँ स्न्यापच्याटको फिल्टरमा त्यो ट्याटु रहेछ होइन त्यो घाँटीभरि हो अनि मैले राखेको आमाले के गरेँ यस्तो कसो त्यो फोनबाटै चप्पल खाइएन फेरि होइन त्यो मिल्ने भावै आइसक्यो होला के गरे खान्छ यस्तो भने होइन नि त्यो त मैले फोटो मात्रै अनि यस्तो फोटो पनि हाल्ने त राम्रै देखेको छैन भने कस्तो राम्रो लाग्यो जस्तो नाका छेडेको यता कता ट्याटु गरेको होइन आमाले त्यही भन्नुहुन्थ्यो त्यसो भएर विल कन्टिन्यु विथ दिस बकेट लिस्ट मेबी देयर आर थिङ्स वी क्यान क्रस इट अफ टुगेदर डेफिनेटली होइन डेफिनेटली प्लान गरौँ ठिक छ वी ह्याड गुड कन्भर्सेसन मेबी रैंडम ऑल ओवर द प्लेस एक्ज्याक्टली अनि सबैलाई भन्नुपर्दाखेरि पनि क्रिएटिभ बकेट लिस्ट होइन हुँदैन भनेर भन्नुभन्दा पनि सिट डाउन फेरि भन्छु म एक कप चिया लिएर एज अ सिट डाउन देयर विल बी थिङ्स होइन बकेट लिस्ट बनाऊ चिया नखानेहरूलाई कफी लिएर बनाऊ केही नखाने चुप लाएर बसेर भयो नि होइन यु सुड भनेर भन्छु म पनि डेफिनेटली because it's something of your own it doesn't have to replicate ChatGPT ma gaera sodhna pardaina haina it's what you want to do google ma gaera what is the top 10 bucket list that people have bhanera herna parena what's the bucket list movie first exactly maybe that's where you can go but no thank you again had fun yes same here okay we'll continue with another yesterday kurali haina thank you for today something random to talk about exactly thank you for today thank you